घरको अवस्था एकदम कमजोर भएको कारणले मेरो श्रीमान पनि एक्सिडेन्ट भएर बस्नु भएको थियो, अनि हाम्रो विवाह भयो, अनि 6 वर्षको छोरी पनि छ। अलिअलि घरको जोगाडा चलिरहेको थियो, काम गरेर म पनि जान्थेँ कोही बेलामा ज्यामी काम गर्नलाई। अनि बाबु पाएपछि त अब काममा पनि हिँड्न पाउँदिनँ, अनि बाबुको घरको खर्च नै 10-15 हजार लाग्छ महिनाको, काम भयो भने 9-10 हजार आउँछ। टार्नलाई एकदम गाह्रो भइरहेको छ हस्पिटलमा बस्नलाई। हजुरहरूले जहाँबाट हेर्दै हुनुहुन्छ अलिअलि सहयोग गरिदिनु। गोर्खा जिल्ला अन्तर्गत गोर्खा नगरपालिका वार्ड नम्बर 11 बस्दै आउनुभएका सुदीप रम्तेल र अनिता रम्तेल दम्पतिले आजभन्दा झन्डै 15 महिना अगाडि एउटा खुसी प्राप्त गरे। उनीहरूको कोखबाट एकजना सन्तानको जन्म भयो। कहिलेकाहीँ खुसीमा पनि पीडा लुकेर आउँदो रहेछ। सन्तान त जन्मियो तर मलद्वार नै रहेनछ। तपाईँको बच्चा जन्मिँदैमै मलद्वार थिएन है? कहिले जन्मियो बच्चा चाहिँ? 80 साल जेठको 4 गते। तत्काल हस्पिटल पुर्याउनु पर्यो। अहिले उनको उपचार बालकान्ति हस्पिटल महाराजगञ्जमा हुँदैछ। 2 पटक अपरेसन भइसकेको रहेछ, अझै 3रो पटक अपरेसन गर्नुपर्ने छ रे। अब फेरि पनि अपरेसन गर्न पर्छ कि पर्दैन, के भन्दै हुनुहुन्छ? अब एकचोटि अपरेसन गर्ने भन्नुभएको छ। कहिले हुन्छ त्यो अपरेसन चाहिँ? डाक्टर साहबले कहिले हुन्छ भनेर भन्नुभएको छैन। घरको बसाइभन्दा हस्पिटलको बसाइ लामो छ। बिरामी बच्चा लिएर 15 महिनादेखि सुदीप रम्तेलको दम्पतिको बसाई हस्पिटल नै बास छ। भनिन्छ नि, जहाँ पातलो त्यहीँ छेड भने जस्तै जर्जर आर्थिक अवस्था। उनी दम्पतिलाई प्राकृतिकले पनि ठग्यो। ज्याला र मजदुरले जीवन निर्वाह गर्दै गर्ने त्यो परिवार आज हस्पिटलको बसाइले आम्दानीको स्रोतहरू बन्द भएको छ। औषध उपचार, खाना र बसाई ओहोर दोहोर गर्दैमा आफूसँग भएको सम्पत्ति रित्तिसकेको छ। स्वयं सुदीप रन्तेल आफै पनि केही समय अगाडि एक्सिडेन्टमा परेका रहेछन्। ठुलो ओजनदार वस्तु उचाल्न मिल्दैन रे। श्रीमतीको भरमा जीवन गुजार्नु परेको थियो, तर 15 महिनादेखि आज श्रीमान श्रीमती दुवैले बच्चाको स्याहार सम्हारमा दिन बिताउनु परेको छ। श्रीमान पनि आफै एक्सिडेन्टमा पर्नु भएको रे हो? हजुर सर, म एक्सिडेन्टमा परेको, 8 वर्ष भयो। कहिले कसरी एक्सिडेन्टमा पर्नु भयो? पहिला जाहिर खाने क्रममा, भर्ती हुने क्रममा चाहिँ दौडिँदै थिएँ, पछाडि गाडीले आएर हानेको। त्यो एक्सिडेन्ट चाहिँ कहाँ भएको? उही 16 किलो भन्ने ठाउँमा हो सर। ए भन्दा अहिले घरको कमजोर आर्थिक अवस्था छ, अनि कसरी गुजारा चलाउँदै हुनुहुन्छ? हजुर, गाउँबाट मैले अलिअलि गर्न सक्ने ठुलो गरुङ्गो भारी उचाल्न सक्दिनँ, त्यसैले गाउँबाट यसो सक्ने काम 2-4 हजारको काम गर्छु। बाबुलाई औषधि महिनाकै 10-15 हजार लाग्छ, अनि गाउँघरबाट पनि सहयोग गरेर, नसकेको ऋण धन गरेर भए पनि बाबुलाई औषधि खर्चहरू गरिराखेको छु। खर्च कसरी चलाउनुहुन्छ भन्दा यी दुई दम्पतिको आँखा रसाई प्रिय महानुभावहरू, यदि सहयोगी हातहरू र सहयोगी मनहरू अगाडि बढ्दा यी दुई दम्पतिको जीवनमा खुसी आउन सक्छ। ग्लोबल ब्याङ्कमा सुदीप रम्तेलको नाममा 1300701005249 खाता रहेछ। मनका धनीहरूले उनीहरूलाई सहयोग गर्न सक्नुहुन्छ। भनिन्छ नि, एकले थुकी सुकी, सयले थुकी नदी। सहयोग गर्ने इच्छा भएका महानुभावहरूले सहयोग गरौँ, र क्युआर कोड पनि यहीँ उपलब्ध गराइएको छ। तपाईँहरूको बाबुको उपचारको लागि र तपाईँहरूको आर्थिक जो जटिल अवस्था छ, तपाईँ दम्पति सुदीप रम्तेल र अनिता रम्तेलले के भन्न चाहनुहुन्छ आम मान्छेहरूलाई? आफ्नो कुरा राखिदिनुहोस् न। घरको अवस्था एकदम कमजोर भएको कारणले मेरो श्रीमान पनि एक्सिडेन्ट भएर बस्नु भएको थियो, अनि हाम्रो विवाह भयो, अनि
छ वर्षको छोरी पनि छ। अलिअलि घरको जोगाड चलिरहेको थियो, काम गरेर म पनि जान्थेँ कोही बेलामा ज्यामी काम गर्नलाई। अनि बाबु पाएपछि त अब काममा पनि हिँड्न पाउँदिनँ। अनि बाबुको घरको खर्च नै 10-15 हजार लाग्छ महिनाको, काम भयो भने 9-10 हजार आउँछ। टार्नलाई एकदम गाह्रो भइरहेको छ हस्पिटलमा बस्नलाई। हजुरहरूले जहाँबाट हेर्दै हुनुहुन्छ अलिअलि सहयोग गरिदिनु।